नुवाकोटको सुगम र बजार क्षेत्र मानिएको विदु नगरपालिका क्षेत्रका नगरवासीहरूले फोहोर पानी पिउन बाध्य भएका छन्। नगरवासीले वर्षात सुरु भएसँगै प्रत्येक वर्ष खोलाको फोहोर पानी पिउन बाध्य भइरहेका हुन्। खुल्ला रूपमा बगेको त्रिशुली र फलाटे नदीको पानी सिधै विदुरलाई ट्याङ्कीमा जम्मा गरी ढुङ्गे, विदुर, बटार र पिपलटारको उपभोक्तामा धमिलो पानी घर घरमा वितरण हुँदै आएको छ, जसले गर्दा नुवाकोटको सदरमुकाम रहेको विदु नगरपालिकाका स्थानीयवासीहरू नै धमिलो पानी पिउन बाध्य भएका छन्। वर्षा सुरु भएकोले पानी धमिलो आएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटका प्रमुख मोहनलाल जैसीले बताए। जैसीले वर्षायाममा धमिलो पानी आउनु सामान्य भएको बताउँदै साना सहरी खानेपानी आयोजना निर्माण सम्पन्न नभएसम्म यस्तो समस्या आइरहने बताए। विदुरमा आजभोलि धमिलो पानी पनि नियमित नआउँदा उपभोक्ता भने मारमा परेका छन्। धारामा आउने धमिलो पानी त्यो पनि लोडसेडिङको शैलीमा गरिने वितरणले उपभोक्ता हैरान भएका छन्। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष नारायण खनालले बर्सातको समयमा धमिलो पानी आउनु स्वाभाविक रहेको जवाफ दिए। उपभोक्ता समितिका अध्यक्ष खनालले पछिल्लो समय विदुरमा बसाई सराईको दर तीव्र गतिमा बढेकोले पानी वितरणमा समस्या आएको बताए। उनले उत्पादन र खपतको सन्तुलन नमिल्नु र वितरण वैज्ञानिक नहुनु पनि धारामा पानी नआउनुको अर्को कारण रहेको खुलाएका छन्। विदुरमा खानेपानी वितरण गर्दै आएको र अधिकार प्राप्त विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष खनालले करिब एक वर्षसम्ममा विदु नगरपालिकाभित्र पानीमा देखिएको समस्याको तत्काल समाधान नहुने जवाफ दिए। तर उपभोक्ताहरू आफूहरूले धारामा पानी नै नआए पनि शुल्क तिर्नु परेको गुनासो गर्दै आएका छन्। नगरवासीलाई वितरण गर्ने रिजर्भ ट्याङ्की खुल्ला नै छ, जसले गर्दा पानी सङ्कलन खुल्ला आकाशमा रहेकोले चराहरूले बिस्ट्याउने तथा हड्डी लगाएर फाल्ने गरेको छ, जसले उपभोक्ताको स्वास्थ्यप्रति विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समिति त्यति सचेत समेत नभएको उपभोक्ताहरू बताउँछन्। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले वितरण गरेको पानी अहिलेको अवस्थामा कुनै पनि हालतमा पिउन योग्य नभएको उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटले जनाएको छ। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले यस्तै फोहोर र धमिलो पानी वितरण गरिरहे भोलिका दिनमा झाडा पखालाको महामारी निम्तने खतरा समेत बढेको सरकारवालाहरू बताउँछन्। वितरण गरेको खानेपानीमा समितिले उपभोक्तासँग पैसा मात्र असुलेको उपभोक्ता कर्मीहरूको आरोप रहेको छ। वितरण गरिएको पानी पिउन योग्य नभएको भन्दै उपभोक्ताले गुनासो गरे पनि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समिति र विदु नगरपालिकाले कुनै सुनवाई नगरेको उपभोक्ताले गुनासो गरेका छन्। विदु नगरपालिका क्षेत्रमा वितरण गरिएको पानीको विषयमा विदु नगरपालिकालाई जानकारी भए पनि नगरपालिका समेत मौन देखिएको छ। नगरवासीले सफा र स्वच्छ खानेपानी पाउनुपर्ने भए पनि पहिला बनेको संरचना र भएको मुहानमा समस्या रहनुले पानीमा समस्या देखिएको विदु नगरपालिकाले जनाएको छ। विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालका अनुसार निर्मलीकरण गर्न ट्याङ्कीको अभावले उपभोक्ताको धारामा धमिलो पानी जाने गरेको बताउँछन्। उनले फोहोर पानीको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने भन्दै नगरवासीलाई केही समय दुःख कष्ट सहेर भए पनि सफा र स्वच्छ पानी पिउन आग्रह गरेका छन्। विदुर नगरपालिका खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पदाधिकारीले नगरवासीलाई स्वच्छ र सफा पिउने पानी वितरण गर्नुपर्ने र गर्ने बताइरहँदा उपभोक्ता भने सधैँ आश्वासन र धारामा आउने धमिलो पानी र हावाले हैरान भएका छन्, जसले गर्दा उपभोक्ताले धारामा पानी नआए पनि पानीको महसुल भने तिरिरहनु परेको छ। समुदायको हितको लागि सामुदायिक लगानीमा सार्वजनिक स्थानमा स्थापना भएको ससाना वनका रूपमा रहेका सामुदायिक वन नुवाकोटमा अब्बल बन्दै गएका छन्। वन विभागले चालु आर्थिक वर्षको गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कार मार्फत मुलुकभरका सामुदायिक वनमा नुवाकोटको छाप गैरा सामुदायिक वन ककनीलाई प्रदान गरेसँगै समुदाय मार्फत सञ्चालनमा रहेका यहाँका सामुदायिक वनको व्यवस्थापन समेत उत्कृष्ट ठहरिएका छन्। सामुदायिक वन मार्फत समुदायको आर्थिक रूपान्तरणमा परिवर्तन ल्याउन सफलपछि आगामी दिनमा प्राप्त गरेको सम्मान जोगाउन पनि लगनशील हुन सिकाएको छापगैरी सामुदायिक वनको कोषाध्यक्ष लजिता तामाङले बताए। विक्रम सम्मत 2053मा सामुदायिक वनका रूपमा मान्यता पाएको उक्त वनमा विक्रम सम्मत 2066देखि कार्यसमितिको नेतृत्व महिलाले नै गर्दै आएका छन्। वन सदस्यको खेत र बारी अन्नबालीले भरिएका छन्। सामुदायिक वनमा भने जडीबुटी र रूखले ढकमक्का छन्। परम्परादेखि नै बाली लगाएर दैनिकी गुजार्दै आएका यहाँका उपभोक्ता आफ्नो जग्गामा भन्दा पनि सामुदायिक वनमा धेरै समय बिताउने गरेको समितिका कोषाध्यक्ष तामाङले बताए। वनमा चिरैतो, टिमुर, बोजो,
अमरिलो, सेतो मुस्ली लगायतका जडीबुटीको नर्सरी र वृक्षारोपण गरिएको छ। छापगरी सामुदायिक वनले आफ्नो जंगल क्षेत्रमा लगाएको जडीबुटीका बिरुवा बिक्री गर्ने, उत्पादन हुन थालेका फल बिक्री गरी आमदानी मनग्ग निकाल्दै आएको र सदस्यको जीविकोपार्जनमा सहयोग पुर्याउँदै आएको छ। सामुदायिक वनभित्र फुलेका अमृतको कुचो बनाउन, अलैची केलाउन सदस्यलाई रोजगार दिएको छ। सामुदायिक वनले वन सदस्यको जीविकोपार्जनमा हरियो वन कार्यक्रम मार्फत प्राप्त गरेको 5,70,000 बिना ब्याज ऋण लगानी गर्दै आएको छ। सदस्यको क्षमता अभिवृद्धि, वन क्षेत्रभित्र गर्ने पासाङलामु सड़कमा पहिरो रोकथाम, बालबालिकालाई विद्यालय पठाउन सचेतना जोगाउँदै आएकाले वनलाई एक शक्तिशाली संस्थाको रूपमा उभ्याउन सफल भएको अध्यक्ष ठुलीकान्छी तामाङले बताए। वन विभागले उत्कृष्ट बनाएको छापगैरी जस्तै यहाँ सामुदायिक वनको संख्या पर्याप्त रहेको जिल्ला वन अधिकृत पदमराज नेपालले बताएका छन्। जिल्ला वन कार्यालय नुवाकोटका अनुसार नुवाकोट जिल्लामा 181 सामुदायिक वन रहेको छ। नुवाकोटको कुल वन क्षेत्रको 45% वन सामुदायिक वनले ओगटेको छ। नुवाकोटको 11,000 हेक्टर क्षेत्रफल सामुदायिक वन मात्रै फैलिएको छ। यस्तै जिल्ला वन कार्यालयको तथ्याङ्क अनुसार सामुदायिक वनको हिस्सा नुवाकोटमा बढोत्तरी हुँदै गएको छ भने वन दर्ताको संख्या पनि वृद्धि भइरहेको छ। वन स्रोत मार्फत हरित रोजगारी सिर्जना गरी आय स्तरमा वृद्धि गर्न योगदान पुर्याउनका साथै जीविकोपार्जनमा सुधार ल्याएर विकास र वातावरणबीच सन्तुलन समेत कायम राख्न उल्लेख्य योगदान पुर्याएको छ। अविरल वर्षासँगै बगेको पहिरोका कारण नुवाकोटको म्यागाङ गाउँपालिका वडा नम्बर 4 साबिक किमताङ गाविसको वडा नम्बर 7 17 परिवार विस्थापित भएका छन्। पहिरोले 11 रोपनी क्षेत्रफल खेतीयोग्य भूमि बगाउँदै बस्तीतर्फ झरेपछि स्थानीय प्रशासनले उनीहरूलाई सोमबार उद्धार गरी चन्द्रदेवी माध्यमिक विद्यालयमा स्थानान्तरण गरेको हो। 2028 सालदेखि बग्दै गएको पहिरोबाट पीड़ित किमताङवासीलाई यस वर्ष वर्षा सुरु हुनु पूर्व नै बल्चुङ र खरबारीबाट झरेको पहिरोले बस्तीमा क्षति पुर्याएकोले त्यहाँ रहेका 17 घरधुरीका करिब 100 जनालाई सुरक्षित स्थानमा सारिएको गाउँपालिकाका उपाध्यक्ष शान्ति गुरुङले जानकारी दिन्। उनका अनुसार शुक्रबार रातिदेखि बग्न सुरु गरेको पहिरोले खेत बगाएर आइतबार राति बस्तीसम्म पुगेकाले उनीहरूलाई विद्यालयमा स्थानान्तरण गरिएको हो। पहिरोले घरमा क्षति पुर्याउन थालेपछि गाउँपालिका र वडा कार्यालयको पहलमा पहिरो पीडितलाई विद्यालयमा आश्रित गरेर राखिएको हो। पहिरोले घरमा क्षति पुर्याएको परिवारलाई पनि विद्यालयमा सारिएको छ। पीडितलाई गाउँपालिकाबाट खाद्यान्नको व्यवस्था गरिएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मच्छिन्द्र नरसिंह प्याकुरेलले जानकारी दिए। पहिरोको उच्च जोखिममा रहेका किमताङको बस्तीमा वर्षा सुरु हुनु पूर्व नै पहिरो बग्न थालेपछि बाँकी बस्तीका अन्य परिवार पनि त्रस्त छन्। लामो समयदेखि बग्दै गएको पहिरोका कारण साबिक किमताङ गाविसका 430 परिवार जोखिममा रहेको प्रतिवेदन यसअघि जिल्ला प्रशासन कार्यालयले तयार गरी सुरक्षित स्थानमा स्थानान्तरणका लागि माथिल्लो निकायमा सिफारिस गरेको थियो। निमित्त प्रमुख प्रशासकीय अधिकृत प्याकुरेलका अनुसार पहिरोबाट किमताङको वडा नम्बर 5-9 200 परिवार उच्च जोखिममा रहेकाले जतिसक्दो चाँडो स्थानान्तरण गर्नुपर्ने भएको छ। पहिरोले खेतीयोग्य भूमि बगाएर भित्र्याउन ठिक्क बनाएको मकै बाली र रोप्न सुरु गरेको 11 रोपनी धानखेत बगाएर बस्तीतर्फ लगेको थियो। पहिरोको जोखिममा परेका परिवारका लागि स्थानान्तरण गर्न सुरक्षित स्थानको अभाव मुख्य चुनौती बनेको छ। पहिरो पीडितलाई 4 वर्ष अघि स्थानान्तरण गर्न म्यागाङ गाउँपालिकाको टुडी मैदानमा प्रक्रिया अघि बढाए पनि उनीहरूले विकल्पमा विद्यु नगरपालिका वडा नम्बर 6 स्थित खम्बा क्याम्प हुनुपर्ने अडान राखेका थिए। टुडी मैदानमा अहिले गाउँपालिकाको कार्यालय लगायतका संरचना बनाउन थालिएको छ। पीडितको अडान रहँदै आएको स्थान खम्बा क्याम्पमा पनि कारागार व्यवस्थापन विभागले 3 वर्ष अघिदेखि केन्द्रीय कारागार निर्माण सुरु गरेपछि करिब 450 परिवार स्थानान्तरण गर्न सुरक्षित स्थानको समस्या बनेको छ। पीडित बसोबास गर्दै आएको किन्ताङका सबै तामाङ समुदाय र चिसो स्थान भएकाले सुहाउँदो हावापानी तथा सांस्कृतिक एकता समेत कायम गराउन सहज मानिएको ककनीमा स्थानान्तरणको प्रयास भए पनि त्यसमा उनीहरूले चासो नदिएपछि पहिरो जोखिम क्षेत्रका बासिन्दा कहाँ लैजाने भन्नेमा स्थानीय प्रशासन अन्यलमा छ। नुवाकोटको प्रमुख प्रशासकीय कार्यालय जाने सड़क मार्गमा हिलो भएका कारण समस्या भएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत नुवाकोट, नापी, मालपोत लगायत सेवाग्राहीहरूको भीड़ लाग्ने कार्यालय अहिले पानी परेको समयमा जान सकिँदैन।
निर्माणाधीन विदुर नुवाकोट सड़क समयमा नै स्तरोन्नति नभएका कारण बर्खाको समयमा सरकारी कारले जाने सड़क मार्ग हिलामी भएका छन्। हिलो सड़कमा सवारी साधनसँगै सेवाग्राही समेत हिँड्न नसक्ने अवस्थामा छैन। सवारी साधनसँगै नागरिकहरू समेत हिलोमा चिप्लिने गरेका छन्। लामो समयसम्म निर्माण कम्पनीले सड़कको निर्माण नगर्दा वर्षातको समयमा सेवाग्राहीलाई समस्या भएको हो। दैनिक जिल्लाका प्रमुख प्रशासकहरू ओहोरदोहोर गर्ने स्थान नै असुरक्षित देखिएका छन्। यता बर्खायामलाई लक्षित गर्दै सड़क डिभिजन कार्यालय नुवाकोटले जिल्लामा सञ्चालनमा रहेका सड़कहरूको अवस्था निकै दयनीय रहेको बताउँदै त्यसलाई सुधारको लागि मुख्य प्राथमिकता दिएको जनाएको छ। नुवाकोटमा रहेका मुख्य मार्गहरूलाई जोखिममुक्त बनाउनका लागि विभिन्न स्थानमा इस्काभेटर ट्रिपर लगायतका उपकरणहरू तयारी अवस्थामा राखेको सड़क डिभिजन कार्यालय नुवाकोटका प्रमुख निरोज साकेले बताए। हाम्रै सडक विभाग अन्तर्गतका हेभी इक्विपमेन्ट डिभिजन अन्तर्गत चाहिँ हामी कहाँ आउने मेसिनहरू हुन् यिनीहरू हाम्रो चाहिँ वर्षायाम समय दुई तीन महिना हुँदा नै दसैँ अगाडिसम्म जहिलेसम्म हाम्रो वर्षा टोटल्ली कम्प्लिट हुँदैन र त्यो बेला भएका पहिरोहरूलाई हामी जहिलेसम्म हामी क्लियर गर्दैनौँ त्यो बेलासम्म चाहिँ हाम्रो डिभिजन अन्तर्गत रहन्छ। त्यसपछि हाम्रो सडकहरू त्यो भएका पहिरोहरूलाई अहिले हामी पुरा टोटल्ली हामीले फाल्यौँ भने त्योभन्दा माथिका डेब्रिजहरू झन् झर्ने भएकोले अहिले हामी ट्राफिक सवारी साधन छिर्नलाई मात्र हामी अहिले सबै सफा गर्न नभ्याउने भएकोले अहिले हामी ट्राफिक ओपन गर्छौँ र त्यो जुन पहिला अहिलेको अहिले आएको चाहिँ जुन पहिरोहरू डेब्रिजहरू चाहिँ हामी त्यसलाई फुर्सदको समयमा अलिक पानी कम भएको बेलामा अनि अझ पछि अलिक पानी कम रोकेपछि हामी त्यो सबै सफा गरेपछि अब फेरि हामी हाम्रो जुन ठाउँबाट हामीलाई चाहिँ आएको मेसिन हो हामी त्यहीँ फर्काउँछौँ। नुवाकोटभित्र सञ्चालनमा रहेका तथा जिल्लाबाट बाहिर जाने मुख्य तीन सड़क खण्ड देवीघाट गल्छी त्रिशुली ककनी बालाजु र त्रिशुली छहरे टोका सड़क दैनिक जसो अवरुद्ध हुने र यात्रुवर्गले कष्ट सहनु परेको भन्दै त्यसमा सुधारको लागि मुख्य प्राथमिकता दिएको बताइएको छ। आयोजना अन्तर्गत सञ्चालित सड़क मार्गहरूमा पनि सड़क डिभिजन कार्यालयको सरोकार नहुने भए तापनि आपसी समन्वयमा सड़क सुचारू राख्नको लागि कार्य भइरहेको सड़क डिभिजन प्रमुख साकेले बताए। तत्त योजनाहरूले उहाँहरूको आफ्नै रेस्पोन्सिबिलिटीभित्र परेका सड़कहरू चाहिँ उहाँहरूले उहाँहरूकै कार्यक्षेत्रभित्र पर्ने भएकोले हामीले त्यसमा चाहिँ केही यस्तो गरेको छैनौँ तर कथम कुनै कुनै बेला चाहिँ कहीँ चाहिँ हाम्रो मिसिन गएर छिटो हुने ठाउँमा हामीले पनि उहाँहरूलाई सहयोग गरेका छौँ। हाम्रो मिसिन पुगेर तुरन्तै काम चाहिँ सड़क खुल्छ भने उहाँहरूको रिक्वेस्टमा कुनै सड़कहरू चाहिँ हामीले पनि सफा गरिदिएका छौँ त्यस्ता सड़कहरू। सड़कलाई चुस्त दुरुस्त बनाएर जिल्लाको लागि आवश्यक पनि औषधि खाद्यान्न आपतकालीन सामग्रीलाई सरोकार राख्ने कार्यालयहरूले तयारी अवस्था बनाएर राखेर आसन्न सम्भावित विपदको सामना गर्न तयारी अवस्थामा रहनुपर्ने सरकारवालाहरूको भनाइ छ। यस्तै गएको साता बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सबै सड़क मार्गहरू बर्खायामा अवरुद्ध भए सम्बन्धित पक्षले एक घण्टाभित्र खुलाउनु पर्ने निर्देशन दिएको थियो। नुवाकोटको बेलकोटगढी नगरपालिकालाई बिहिबार खुला दिशामुक्त र पूर्ण खोपयुक्त क्षेत्र घोषणा गरिएको छ। बेलकोटगढीको घोषणाले जिल्लाका सबै स्थानीय तह खुला दिशामुक्त र 12 मध्ये 7 स्थानीय तह पूर्ण खोपयुक्त घोषणा भएका छन्। बेलकोटगढी नगरपालिकाको केन्द्र बाखोरमा आयोजित कार्यक्रममा नगरभित्रका 9,083 परिवारमध्ये सबैको घरमा पक्की शौचालय निर्माण भएको सरकारी तथ्याङ्कको आधारमा प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतेवडाले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेका हुन्। स्वास्थ्य कार्यालयको तथ्याङ्कको आधारमा नगरमा रहेका सबै बालबालिका तोकिएको खोपको पहुँचमा रहेको प्रतिवेदन अनुसार पूर्ण खोपयुक्त भएको घोषणा गरिएको छ। प्रतिनिधि सभा सदस्य खतेवडाले नगरवासी सभ्य समुदायतर्फ उन्मुख भएको सन्देश घोषणा कार्यक्रमले दिएकाले आगामी दिनमा विकासका थप गतिविधितर्फ लाग्न सुझाव दिएका छन्। यदि तपाईँहरू जिम्मेवार हुनु भएन भने संघीय सरकारले प्रदेश सरकारले र स्थानीय सरकारले जतिसुकै पैसा बेलकोटगढीमा खन्याए पनि बेलकोटगढी बन्नेवाला छैन। त्यसले गर्दा सरकारले आफ्नो क्षमता अनुसारको रकम बेलकोटगढीमा प्रदान गर्नेछ। संघीय सरकारले आफ्नो विधि र विधान अनुसार आफ्नो ऐन नियम अनुसारको व्यवस्थापन गर्नेछ। प्रदेश सरकारले सोही अनुरूपको व्यवस्थापन गर्नेछ र स्थानीय सरकारले आफूले पाएका हक अधिकार प्रयोग गर्दै आफूले पाएको बजेटको यहाँ व्यवस्थापन गर्नेछ। बेलकोटगढीसँगै जिल्लाका सबै स्थानीय तह खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएकाले यो महिनाभित्रै सिङ्गो जिल्ला घोषणा गर्ने तयारीमा लागेको जिल्ला सरसफाई तथा स्वच्छता समन्वय समितिका अध्यक्ष एवं जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले बताए। हामीले सतै विकास मात्र गर्ने हो भने, हामीले निर्माण मात्र गर्ने हो भने, हामीले मानव विकासमा ध्यान दिएनौ भने त्यो विकास गरेको
कुनै पनि किसिमले अर्थहीन हुन्छ। जब मानव विकासको कारणबाट मान्छे शिक्षित हुन्छन्, स्वच्छ हुन्छन्, तन्दुरुस्त हुन्छन् र स्वच्छ र सफा सोच्न सक्ने सकारात्मक सोचहरू ल्याएर समाजलाई परिवर्तन गर्न सक्ने नागरिकको जन्म नागरिकको निर्माण गर्नको निमित्त हामीले मानवीय विकासमा हाम्रो सरकार लागेन भने हाम्रो सरकारले लगानी गरेन भने हामीले गरेको सबै विकासहरू त्यो अर्थहीन हुनेछन्। बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालले विनाशकारी भूकम्पका कारण निजी आवासमा पुर्याएको क्षतिले त्यसको पुनर्निर्माण जारी रहँदा घोषणा कार्यक्रम केही ढिलाइ भएको बताएका छन्। खनालका अनुसार सबैका घरमा पक्की शौचालय निर्माण भएकाले अब एक घर एक धारा सार्वजनिक शौचालय ठलनालीको उचित व्यवस्थापन तथा फोहोरको सुरक्षित स्थानमा विसर्जनका कार्यक्रम अवलम्बन गर्न लागि जानकारी दिए। बेलकोटगढी नगरपालिका खुल्ला दिशामुक्तको चरण पार गरी आजबाट सरसफाइको नयाँ युगमा प्रवेश गरिएको छ। यस सुखद घडीमा नगरपालिका परिवारको तर्फबाट सबैमा खुसी बाँड्न चाहन्छु। आउँदा दिनहरूमा पनि हामी सबै नगरपालिकावासीहरू सरसफाइको चुनौतीहरूको डटेर सामना गर्नेछौँ। हातमा काँध मिलाई अघि बढ्नेछौँ। यस्तै कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले प्राकृतिक स्रोत तथा साधनहरूले भरिपूर्ण रहेको बेलकोटगढी नगरपालिका नुवाकोटको उत्कृष्ट हुन सक्ने बताए। भएका सम्भावनाहरूलाई उजागर गरेमा नुवाकोटको समृद्धि स्थानीय तहको रूपमा रहन सक्ने उल्लेख गरेका छन्। नुवाकोटकै समृद्धिको रूपमा बेलकोटगढी नगरपालिकालाई लिन सकिने उनको भनाइ छ। यहाँको अहिले अत्यन्त इच्छा र उत्साहका साथ हरेक भूगोलबाट उपस्थित यहाँले जुन जनाउनु भएको छ यसले अत्यन्त उत्साह जगाएको छ। भोलिका दिनमा बेलकोटगढी खुला दिशामुक्त घोषणाको लागि सक्षम रहनेछ। यसले भोलि कार्यान्वयनको तहमा पनि यसले एउटा राम्रो सन्देश प्रवाह गर्नेछ भन्ने खालको कुरा आजको उपस्थितिले मैले प्राप्त गरेको छु। कार्यक्रममा बेलकोटगढी नगरपालिकाका उपप्रमुख कविता ढुङ्गानाले नागरिकहरूको स्वास्थ्यसँग स्थानीय तहले कुनै पनि सम्झौता गर्न नसक्ने बताए। खुल्ला दिशामुक्त नगर घोषणा गर्नमा ढिलाइ हुनुमा घोषणामा मात्रै नभई कार्यान्वयनमा लागेकाले ढिलाइ भएको उनको भनाइ छ। कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटका प्रमुख मोहनलाल जैसी, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। जिल्ला खानेपानी स्वच्छता समन्वय समितिको बैठकले असार 28 गते नुवाकोटलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने अनौपचारिक मिति तय गरेको छ। नुवाकोटको सबै स्थानीय तह खुल्ला दिशामुक्त भइसकेकाले जिल्लालाई घोषणा गर्न कुनै अवरोध नरहेको स्वच्छता समन्वय समितिले जनाएको छ। स्वच्छता समन्वय समितिको बैठकमा जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङले नुवाकोटलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्न कुनै अवरोध नरहेको बताए। बाह्रैवटा स्थानीय तह चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने र कतिपय ठाउँमा चाहिँ पूर्ण खोप सुनिश्चितता पनि हामीले घोषणा गरेका छौँ। र अब मुक्त चाहिँ धेरै कुराबाट मुक्त गर्नुपर्थ्यो, अहिले चाहिँ खुला दिशामुक्तबाट मात्र भन्छ। गरिबबाट मुक्त बनाउनु परेको छ, अशिक्षाबाट मुक्त बनाउनु परेको छ, धेरै कुराबाट मुक्त बनाउनु परेको छ। तैपनि राष्ट्रले जुन एउटा लिएको लक्ष्य चाहिँ हामीले पनि यसलाई सहयोग गर्नुपर्छ भनेर यो नुवाकोटलाई नुवाकोटको 12 स्थानीय तह चाहिँ हामी जनप्रतिनिधिहरू जननिर्वाचित भएर आइसकेपछि मात्र भयो। बैठकमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा अभियानमा क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालयका निर्देशक नन्दलाल बन्जाडेले अनुगमन गरेर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने बताएका छन्। नुवाकोटमा रहेका 12 स्थानीय तहमा अनुगमन पश्चात नुवाकोटलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने बताए। सरसफाई भनेको अनन्तकालसम्म जाने कुरा हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसले गर्दा त्यो कुराहरूलाई हामी कन्सिडर गर्नेछौँ र यहाँहरू 28 लागि तयारी गर्नुहोस्। ठुलो कन्डिसन आएको स्थितिमा बाहेक हामी 25 हाम्रो रिपोर्ट दिवासीहरूलाई दिनेछौँ। बैठकमा नुवाकोटमा रहेका 12 स्थानीय तहका प्रमुख एवं प्रतिनिधि, खानेपानी तथा सरसफाइको क्षेत्रमा कार्यरत रहेका संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो।